सुरेश कुमार हाले मगर, समय 8 मिनेट। त्यसपछि माननीय उदय बहादुर बोहरा। लुम्बिनी बागमती गण्डकीले पहिचान खोजे जस्तै गरेर निरङ्कुश तानाशाही पञ्चायतीमा भएका नामहरूलाई नै सापटिँदै फेरि जुन नामाकरण गरियो त्यसमा चाहिँ आदिवासी जनजातिहरूको, दलित मधेसी उत्पीडी जनताको आपत्ति छ, असहमति छ। त्यसै गरी यति बेला 1 नम्बर प्रदेश अहिलेसम्म नामाकरण भएको छैन। त्यसको नामाकरणको लागि प्रयासहरू भइरहेका छन् र यति नै बेला जनताले आन्दोलन पनि गरिरहेका छन्। कमसेकम आन्दोलन गर्ने जनताको चाहिँ के छ अपेक्षा भने अरू प्रदेशको त नाम राख्न सकिएन पहिचानको आधारमा, तर यो 1 नम्बर प्रदेशको चाहिँ नाम पहिचानको आधारमा राखियोस्। किनकि पहिचान, मैले फेरि जोड दिएर दोहोऱ्याउन चाहेँ, खोला नालाले मागेका थिएनन्, डाँडा काँडा पहाड हिमालले मागेका थिएनन्। पहिचान अधिकार जनताले मागेका थिए, उत्पीडित समुदायले मागेका थिए। त्यसैले 1 नम्बर प्रदेशको नामाकरणको लागि जुन आन्दोलन चलिरहेको छ त्यो आन्दोलनको पक्षमा म ऐक्यबद्ध यो रोस्टमबाट ऐक्यबद्ध जाहेर गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु 1 नम्बर प्रदेश जो नामाकरण हुन बाँकी रहेको छ त्यसको नाम कमसेकम पहिचान सहित पहिचानको आधारमा, खोला नाला डाँडा काँडा हिमालको आधारमा होइन, जनताले मागको आधारमा नामाकरण गरियोस्। र यहाँ केही कुराहरू यहाँ उठे, जस्तै अब भ्रष्टाचार गरेकोमा चाहिँ कारवाही गर्ने कुरा ठिकै हो, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्ने नै हुन्छ। तर कतिपय कुरा चाहिँ के छ भन्दाखेरि कारवाही गर्नलाई धेरै तार त मिलाउनु पर्ने हुन्छ। यसरी जस्तै ओम्नीको सम्बन्धमा कारवाहीको माग गर्ने मान्यज्यूले कुरा राखिरहँदा मलाई चाहिँ के भन्नु मन लागेको छ भने आफ्नै पार्टीको नेत्री राष्ट्रपति हुँदा, आफ्नै पार्टीको नेता प्रधानमन्त्री हुँदा, आफैले मानेको नेता जननायक मदन भण्डारी जसलाई हामीले पनि आदरणीय नेता मान्दछौँ, उहाँको हत्याको कारवाही गर्न नसक्नेहरूले, त्यति बेला सिन्को पनि भाँच्न नसक्नेहरूले, त्यसलाई बिल्कुलै ध्यान दिन नसक्नेहरूले यो कुरा गरेको देख्दा मलाई चाहिँ कस्तो त्यति मिलेको जस्तो लाग्दैन साथीहरू, त्यस्तो मिलेको जस्तो लाग्दैन। जे होस्, अपराध गर्नेलाई गल्ती गर्नेलाई निश्चित रूपमा सरकारले कारवाही गर्ला, हामी अपेक्षा गरौँ। र अर्को कुरा, चुटे नक्साको बारेमा निकै बखान गरियो। चुटे नक्सा ठिक छ, सही कुरा छ, तर एउटा कुरा त्यो बारेमा म के भन्न चाहन्छु भन्दाखेरि चुटे नक्सा केपी शर्मा ओलीजीले खुसीले ल्याउनु भएको होइन भन्ने कुरा सारा जनताले थाहा पाउन्। त्यति बेला एउटै पार्टी थियो, नेकपा थियो, त्यति बेलाको सचिवालयमा छलफल हुँदाखेरि उहाँ यो नक्सा ल्याउन इच्छुक हुनुहुन्थेन। तर जति उहाँ बाहेक अरू नेताहरूले जब जोरदार रूपमा यो कुरा राख्नुभयो, यो आउनुपर्छ, यो सदनमा यो कुरा राखिनुपर्छ भन्ने कुरा राखेपछि उहाँ बाध्य भएर यो कुरा राख्नुभएको। तर जे होस्, अहिले चाहिँ यो चुटे नक्साको समर्थनमा जसरी बोलिरहनु भएको छ त्यो कुरा फेरि ठिक छ। बेटर लेट देन नेभर भन्छ। त्यति बेला त बुद्धि आएन, हिम्मत पनि आएन, तर पछि अरू साथीहरूले गर्दाखेरि जुन बुद्धि आयो त्यसलाई पनि सलाम, जुन प्रकारको चाहिँ समर्थन बोल्दै हुनुहुन्छ त्यसलाई पनि सलाम, त्यो ठिक छ। र सम्माननीय अध्यक्ष महोदय, यति बेला
रुस र उक्रेनका बीचमा युद्ध चलिरहेको छ, त्यसले विश्वव्यापी रूपमा असर पनि पारिरहेको छ। तर यो सम्बन्धमा रुसले जुन आक्रमण गर्यो त्यो चाहिँ क्षम्य चाहिँ छैन, त्यो ठिक हो भनेर भन्न सक्ने अवस्था हामी चाहिँ छैनौँ। त त्यसको लागि मूलत मलाई चाहिँ के लाग्छ भन्दा उक्रेन दोषी छ, किनकि उसले अगस्त 24, 1991मा त्यति बेलाको युएसएसआर सोभियत समाजवादी गणतन्त्र सङ्घबाट अलग भएपछि जति बेला नेटोको सदस्यताका लागि जुन प्रकारको कोसिस चाहना र प्रयास गर्यो त्यसैले नै यो सारा स्थितिको सिर्जना गर्यो। ऊ जबरजस्ती रूपमा त्यसमा लागिरह्यो। उसको छिमेकी देश रुसलाई त्यसबाट खतरा पैदा भयो। रुसले चाहिँ त्यस नगर भनेर भन्दा पनि उसले जो मानेन, अमेरिकी साम्राज्यवादको चङ्गुलमा जान उसको कित्तामा जानु खोज्यो, त्यसले सिर्जना गर्यो यो समस्या। त जे होस्, यो युद्धपछि जुन हजारौँको हताहती भएको छ, हजारौँ घाइते भएका छन्, लाखौँ विस्थापित भएका छन्, यो कुरा चाहिँ ठिक होइन। यसको लागि मूलत उक्रेन चाहिँ जिम्मेवार छ भन्ने मलाई लाग्दछ। उक्रेनले यो बार यसमा चाहिँ सोच्नुपर्ने हुन्छ। यसैबीच अमेरिकी साम्राज्यवाद शासक वर्गको जुन यो सभामुख न्यान्सी पेलोसी ताइवानमा जुन गइन्, त्यसले फेरि यो विश्वयुद्धको सम्भावनालाई अगाडि बढाइदिएको छ। चीनले त्यत्रो भन्दै पनि वन चाइना पोलिसीमा अडिग छौँ हामी भनेर अमेरिकाले भन्दै पनि त्यो संयुक्त राज्य अमेरिकाकै कङ्ग्रेसको सभामुख न्यान्सी पेलोसी के अरे यो जुन 2 अगस्तमा ताइवानको भ्रमण बलजफ्ती जुन गइन्, छापामार शैलीमा कार्यक्रम सार्वजनिक पनि नगरिकन फाइटर प्लेनहरूले एस्कर्टिङ गर्दै जुन प्रकारले गइन्, त्यसले चीनसँगको सम्बन्धलाई त बिगारिन दिएको छ। त्यति मात्र होइन, यो अमेरिकी समाजवादका कारणले अर्को विश्वयुद्ध हुने हो कि भन्ने पनि सारा विश्वका जनतालाई लागिरहेको छ। एकातिर उक्रेन रुसको लडाइँको सन्दर्भमा रुसलाई जुन प्रतिबन्ध लगाइयो, स्याङ्सन जुन गरियो, त्यतिले मात्र नपुगेर उक्रेनलाई हात हतियार दिनेसम्मको जुन कदमहरू संयुक्त राज्य अमेरिकाले चाल्यो, त्यसले पनि विश्वयुद्धतिर यो विश्वलाई लैजान खोजेको देखिन्छ। अहिले आएर न्यान्सी पेलोसीले जुन ताइवानको भ्रमण गरिन्, त्यसले पनि यही कुराले मलजल दिन्छ। त्यसैले अमेरिकी साम्राज्यवादी शक्तिहरू युद्धका सर्जक हुन्, उनीहरू हतियार बेचेर आफ्नो देशलाई आम्दानी गर्न चाहन्छन् भन्ने कुरा नै फेरि पनि पुष्टि भएको छ। यो कुरा संयुक्त राज्य अमेरिकाले तुरुन्त रोक्नु पर्दछ। यदि विश्वमा शान्ति आउने हो भने, स्थिरता ल्याउने हो भने संयुक्त राज्य अमेरिकाले, अमेरिकी साम्राज्यवादले यस्ता हरकतहरू बन्द गर्नु पर्दछ। यिनै कुराहरू राख्दै मेरो कुरा यही मैले बिट मारेँ। धन्यवाद। अभिवादन। माननीय जितेन्द्र नारायण देव, समय 8 मिनट। सम्माननीय अध्यक्ष महोदय, अब केही दिनभित्रै नेपालका एकजना सम्मानित नागरिक दैलेख जिल्लाबाट कुकुर कामीबाट कविराम कामी हुँदैछन्। यसको लागि म नेपाल सरकार माननीय गृहमन्त्रीज्यूलाई मुरी म धन्यवाद दिन चाहन्छु र म प्रश्न गर्न चाहन्छु। प्रमुख प्रतिपक्षका साथीहरूलाई म सम्माननीय अध्यक्ष महोदय मार्फत म प्रश्न गर्न चाहन्छु। यो काम नेपाल सरकारले जुन गरेको छ गृह मन्त्रालयको निर्णयबाट, त्यो ठिक गरेको छ कि बेठिक गरेको छ? यसलाई त कमसेकम ठिक भनिदिनुहोस्। नेपाल सरकार, नेपालको सङ्घीय संसदभित्रको प्रतिनिधि सभालाई सम्पूर्ण रूपमा असंवैधानिक काम गरेर एउटा सनकको आधारमा, लहरको आधारमा 2 चोटि प्रतिनिधि सभा विघटन भयो।
पोलिटिकली त्यो गलत थियो, कन्स्टिट्युसनली गलत थियो, लिगली गलत थियो भने आम जनताले स्वीकार गरे त्यो कुरालाई, त्यो एउटा ओपिनियन बन्यो। र यो सरकार बनिसके पछाडि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको सरकार बनिसकेपछि 3-4वटा 5वटा युगान्तकारी कामहरू भएका छन्। त्यो भनेको शान्तिपूर्ण तरिकाबाट निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले यो देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। अब मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइराखेको छ। यही सदनले महिला हिंसा विरुद्धको ऐन संशोधन भएको छ। यही सदनले नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेको छ। यो युगान्तकारी कामहरू, ऐतिहासिक कामहरू यो सरकारले गरेको छ। यसबारेमा प्रमुख प्रतिपक्षका साथीहरूले के भन्नुहुन्छ? यो पनि ठिक गरेन? यो कस्तो खालको यो संस्कार हामी विकास गरिराखेका छौँ? निहिलिस्टिक संस्कार, नेगेटिभ संस्कार। जबकि पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रमुख प्रतिपक्ष भनेको रचनात्मक विपक्षको भूमिकामा हुन्छ र हुनुपर्छ। प्रतिपक्ष भनेको डेमोक्रेसीको सुन्दरता हो, तर त्यो कन्स्ट्रक्टिभ विपक्ष हुनुपर्दछ। तर अत्यन्त नकारवाद, निहिलिजमको शिकार प्रमुख प्रतिपक्ष भइराखेको छ। म चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत म आग्रह गर्न चाहन्छु, एउटा कन्स्ट्रक्टिभ एप्रोच लिएर आउनुहोस्। अनावश्यक ढङ्गले यो तित्राको मुखै बैरी, सुन्नै चाहिँ एकदम चाहिँ कान थुन्नुपर्ने जस्ता शब्दहरूको प्रयोग गरेर, विषयहरू उठाएर यस्तो हामी एउटा अमिलो राजनीतिक वातावरण, तितो राजनीतिक वातावरण हामी नबनाऊ। किन भन्दाखेरि अहिले पनि नेपालको अगाडि केही यस्ता एजेन्डाहरू छन्, हाम्रो देशकै अगाडि, पिपुलको अगाडि केही यस्ता एजेन्डाहरू छन् जसमा नेपालका मेजर पोलिटिकल फोर्सेसहरू एक भएर जानुपर्ने स्थिति छ। यस्तो बेलामा एउटा नयाँ ढङ्गको पोलिटिकल कल्चरको हामी विकास गरौँ भने पहिलो म चाहिँ अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय। दोस्रो कुरा, जहाँसम्म गठबन्धन अहिलेको जो सरकार छ, अहिलेको जुन गठबन्धनले जुन को नेतृत्व गरिराखेको छ, त्यसको अगाडि मेजर रूपमा हामी निर्वाचनमा जाँदैछौँ। कुरा प्रष्ट भइसकेको छ कि हामी एउटा गठबन्धन गरेर सरकार निर्वाचनमा, आगामी निर्वाचनमा गइराखेका छौँ। गठबन्धनलाई पनि काम लाग्ने गरी र यो मुलुकको मेजर पोलिटिकल फोर्सेसलाई काम लाग्ने गर्ने 2-4वटा विषयहरू आज म उठाउन चाहन्छु। बिना व्याख्या उठाउन चाहन्छु, समय छैन। आजको प्रमुख विषय, भाइटल विषय यो मुलुकको अगाडि, जनताको अगाडि के छ, केमा हामीले ध्यान दिनुपर्दछ भन्दाखेरि मैले देखेको आज खास गरेर 4वटा विषयहरू जसलाई चाहिँ गठबन्धनले, नेपाल सरकारले र नेपालका अन्य पनि मेजर पोलिटिकल फोर्सेसहरूले लिएर जाँदाखेरि मात्रै नेपालको सामाजिक आर्थिक, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हुन्छ र हामी एउटा नयाँ, एउटा विकसित र समृद्ध एउटा चाहिँ समाजतिर हामी लम्कन छौँ भन्ने मलाई लाग्छ। त्यो विषय भनेको, पहिलो विषय भनेको राष्ट्रियताको विषय। अहिले युक्राइन र रसिया वारले गर्दाखेरि नेपालको अगाडि राष्ट्रियताको विषयले एउटा चुनौतीको रूपमा खडा गरेको छ। अहिले ताइवानमा जुन सिनेरियो बनेको, जुन राजनीतिक परिदृश्य, सामरिक परिदृश्य जुन सृजना भएको छ, त्यसले नेपालको राष्ट्रियताको अगाडि नयाँ चुनौती सृजना गरेको छ। यस्तो बेलामा हामीले नेपाललाई बचाउने गरी, नेपाललाई अखण्ड राख्ने गरी यो अथवा त्यो रूपमा उसको पछाडि उसलाई उसको पक्षमा बोलेर खुसी हुने या उसको पक्षमा खुसी हुने या उसको पक्षमा खुसी हुने भनेर आज राष्ट्रियताको विषयमा हामीले नबोलिकन नेपालवादी भएर नेपालको पक्षमा बोलेर नेपाललाई बचाउनु पर्ने आज राष्ट्रको आवश्यकता भएको छ। त्यसकारण राष्ट्रियताको परिभाषा पनि, राष्ट्रियतालाई हेर्ने दृष्टिकोण पनि र राष्ट्रियताको बारेमा वैचारिक प्रस्तुति पनि आज नयाँ ढङ्गले हामीले गर्नु परेको छ र त्यो न उत्तरमुखी, न पश्चिममुखी, न दक्षिणमुखी, त्यो नेपालमुखी भएर राष्ट्रियताको परिभाषा गर्नु परेको छ। नम्बर 1। नम्बर 2, आजको मुख्य सवाल यदि त्यो हामी गर्न सकेनौँ भने दुर्घटनामा जान सक्छ। प्रतिनिधि सभा विघटन भएर मात्रै दुर्घटनामा जाने होइन, दुर्घटनाका विभिन्न रूपहरू हुन सक्छन् र मलाई लाग्छ अहिले नेपाल देशले चाहेको कुरा के हो भन्दाखेरि भ्रष्टाचार, करप्सनको न्यूनीकरण, सुशासन चाहेको छ यो मुलुकले। यदि सुशासन हामीले कायम गर्न सकेनौँ भने
चाहे गठबन्धनको सरकार होस् चाहे अरू सरकार होस्, यो मुलुकमा सुशासन, भ्रष्टाचारको न्यूनीकरण र प्रकारान्तरले निर्मूलीकरण, यदि यो विषयलाई राम्ररी हामी सम्बोधन गर्न सकेनौँ भने यो मुलुक राजनीतिक दुर्घटनामा जान सक्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दुर्घटनामा जान सक्छ। हाम्रो आँखाकै अगाडि हेर्दा हेर्दै जान्छ। त्यसको लागि कुनै समय पर्खिनु पर्दैन। त्यसकारण यसलाई मेजर भाइटल इस्युको रूपमा हामी लिने कि नलिने, मुलुकको मेजर पोलिटिकल फोर्सेसको अगाडि यो चाहिँ चुनौतीको रूपमा खडा भएको छ। तेस्रो कुरा, उत्पादनमुखी विकास, प्रोडक्सन ओरिएन्टेड डेभलपमेन्ट। उत्पादन नहुन्जेलसम्म, उत्पादनमुखी विकास नहुन्जेलसम्म, जनताले रोजगारी नपाउन्जेलसम्म, जनताको पर्चेजिङ पावर, आम्दानी बढेर पर्चेजिङ पावर क्रय शक्ति नबढुन्जेलसम्म यो मुलुकको उभो लाग्दैन, इकोनोमिकली यो मुलुक उभो लाग्दैन। बजेटले त्यो एउटा चाहिँ दिशानिर्देश चाहिँ लिएको छ। त त्यतातिर हामी इकोनोमिक प्रोग्राम लिएर जान्छौँ कि जाँदैनौँ, यो मूल सवाल हो। खालि श्रीलङ्काको कुरा गरेर मात्रै हुँदैन। यी सवालहरूतिर हाम्रो ध्यान गयो भने हाम्रो मुलुक श्रीलङ्कातिर जाँदैन, कतैतिर जाँदैन। हाम्रो मुलुक हाम्रैतिर रहन्छ, नयाँ दिशामा, सामाजिक आर्थिक रूपान्तरणको दिशामा यो मुलुक जान्छ। त्यसकारण तेस्रो विषय भनेको यो उत्पादनमुखी विकास र चौथो र सम्बोधन नगरिकन नहुने विषय भनेको जनताको लागि सर्भिस डेलिभरी, सेवा प्रवाहको प्रभावकारिता। जनताले आज मालपोतमा जाँदाखेरि, भूमि सुधार कार्यालयमा, भूमि सुधार कार्यालयमा जाँदाखेरि, नगरपालिकामा जाँदाखेरि, महानगरपालिकामा जाँदाखेरि, स्कुलमा जाँदाखेरि, स्वास्थ्य कुनै सेन्टरमा जाँदाखेरि जनताले क्विक डेलिभरी पाउँछ कि पाउँदैन? सेवा प्रवाह विपुलले खोजेको त्यो हो। यो चारवटा कुरा, चाहे काङ्ग्रेसले होस् कि कम्युनिस्टले होस् कि मधेसवादीले होस्, जुनैसुकै सरकारले यो 3-4 कुरालाई सम्बोधन गर्न सकेन भने मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्न सक्छ। त्यो प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू, यथास्थितिवादीहरूले त्यतिकै रथमा चढेर आउँछ र मुलुक दुर्घटनातिर जान्छ। त्यसका सम्माननीय अध्यक्ष महोदय, म यो कुरा बहुत गम्भीरताको साथ र बहुत भावुक भएर बहुत गम्भीरताको साथ देश र विदेशको परिस्थितिको विश्लेषण गरेर यो कुरामा नेपालका मुख्य हाम्रा शीर्ष सम्मानित नेताको अगाडि यो कुरा मैले राख्न खोजेको। धन्यवाद। माननीय खिमलाल भट्टराई, समय 15 मिनट। यसपछि माननीय गङ्गा कुमारी बेलबासे। सम्माननीय अध्यक्ष महोदय, आज देशमा सरकारको अवस्थाको बारेमा के भन्नु। सरकार जनताको लागि, देशको लागि सरकार छ र भने जस्तो भएको छ। सरकारले सुन्दैन, सरकारले देख्दैन। यो नै हाम्रो देशको चाहिँ एउटा गम्भीर समस्या बनेको छ। खास गरिकन यो महँगीको विषयमा, आज मूल्य वृद्धिको विषयमा, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको बारेमा सामान्यतया समायोजन गर्ने चलन हो, तर अहिले सरकारलाई यसबारेमा कुनै ध्यान छैन। भारतमा मूल्य घटेको छ, नेपालमा यथावत राखिएको छ। नियमले चाहिँ यो समायोजन हुनुपर्ने हो। यसको बारेमा सरकार बेखबर छ, सरकारले चासो दिइराखेको छैन। र अरू पनि मूल्य वृद्धिको हिसाबले हेर्ने हो भने जनताको ढाड सेकिएको छ। 117% मूल्य वृद्धि भएको छ यस अवधिमा। यो 1 वर्षको बिचमा डिजेलमा 71%ले मूल्य वृद्धि गरियो, पेट्रोलमा 54%ले मूल्य वृद्धि गरियो, एलपी ग्यासमा 26%ले मूल्य वृद्धि गरियो, चामलको पिठोमा 117%ले मूल्य वृद्धि भयो, कालो भटमासमा 75%ले मूल्य वृद्धि भयो, चामलमा 67%ले मूल्य वृद्धि भयो, तोरीको तेलमा 58%ले मूल्य वृद्धि भयो। एवं रीतले खाद्यान्नमा यसरी जनताले उपभोग गर्ने खाद्यान्न लगायतका वस्तुहरूमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि जनताको ढाड सेकिएको छ। आज हत्या अपराधहरू बढेको छ। किन? यसको चाहिँ हामीले कारण खोज्दै गयो भनेदेखि त्यो गरिबी हो। जनतामा गरिबी बढिरहेछ र एउटा आशा हराएको देशको रूपमा चाहिँ नि
नेपाल त्यसतर्फ जाँदैछ। आशा हराएको देश, आशै नभएको सरकार छ, सुन्दैन, सरकार छ, देख्दैन, सत्तापक्ष छ, ठुलो गठबन्धन बनाएर बसेको छ, तर उसलाई जनताको कुनै मतलबै छैन। लोकतन्त्रमा सरकारले, संसदले वा राज्यका निकायहरूले सबभन्दा ध्यान दिनुपर्ने विषय भनेको त, सबभन्दा ध्यान दिनुपर्ने ठाउँ भनेको त जनता होला नि, समाज होला, बस्ती होला, तर त्यसतर्फ कुनै ध्यान छैन। कुनै विषयमा यो सरकार गम्भीर छैन। यो पहिलेदेखिबाट भन्दै आएको विषय हो कि सरकारको ध्यान एउटै कुरामा छ, त्यो भनेको गठबन्धनमा। बस सरकारमा सत्ता पक्षलाई, सत्ता गठबन्धनलाई कसरी जोगाउने र यसलाई कसरी कायम गरेर अगाडि बढ्ने, यो विषय बाहेक अरू जनताको विषयमा, देशको विषयमा कुनै मतलब छैन। अब एउटा चाहिँ यो भन्न पनि अप्ठ्यारो छ, गठबन्धनभित्रका एकजना सिनियर नेता उहाँ भारतको भ्रमण गर्नुभयो, उहाँ चाहिँ जापानको भ्रमण गर्नुभएको छ, तर कसरी भ्रमण गर्दै हुनुहुन्छ, उहाँ के बोल्दै हुनुहुन्छ र यसले हाम्रो देशको उचाइलाई, हाम्रो देशको राजनीतिलाई, परिवर्तनलाई कस्तो एउटा प्रभाव पारिरहेछ। पुष्पकमल दाहाल प्रचण्ड केही समय अगाडि भारत भ्रमण गर्नुभयो। एउटा सिनियर नेताले विदेश भ्रमण गर्दाखेरि देशको उचाइ बढ्नुपर्ने हो, देशको एउटा जनताको शिर उच्च हुनुपर्ने हो। तर अब भारत भ्रमण गर्नुभयो, को कोलाई भेट्नुभयो, के बैठक बस्नुभयो, के निर्णय गर्नुभयो, एकछिनलाई त्यो छोडिदिउँ। उहाँको तयारीकै विषयलाई मात्रै हेर्ने हो भनेदेखि यहाँ सिनियर नेताहरूले सामाजिक सञ्जालमा लेख्नुभयो भारतीय प्रधानमन्त्रीसँग भेट हुन्छ र उहाँसँग भेटेर राष्ट्रियताको बारेमा कुरा हुन्छ, कालापानीको बारेमा, लिम्पिया धुराको बारेमा, लिपुलेकको बारेमा कुरा हुन्छ, एकदम देशको स्वार्थको, देशको हितको कुरा हुन्छ भनेर चाहिँ नि भनियो, लेखियो। तर पछि भेटघाटै भएन। त्यत्रो सिनियर नेता, पूर्व प्रधानमन्त्री यत्तिकै लुत्रुको फर्केको देखियो। यसले हाम्रो देशको यो परिवर्तनलाई, देशको राजनीतिलाई कस्तो बनाउँछ, के हो यो? अनि भारत भ्रमण जानुभयो, जापान भ्रमण जानुभयो। जापान भ्रमणमा जाँदाखेरि उहाँले शानको साथमा उहाँले भन्नुभयो, पूर्व प्रधानमन्त्री जो अस्ति भर्खरै जसको हत्या गरिएको छ, सिन्जो आबे नेपाल आएको बेलामा 2-3 पटक कुराकानी भएको छ उहाँसँग, नेपालको आपसी हितको बारेमा, नेपाल जापानको आपसी हितको बारेमा 2-3 पटक कुरा भएको छ, विकास निर्माणको बारेमा गौरवको साथमा उहाँले भन्नुभयो। जबकि सिन्जो आबे नेपाल आउनुभएकै थिएन। यस्तो खालको यो हल्का प्रस्तुतिले, हल्का टिप्पणीले यो के हुन्छ? यो एउटा सिनियर नेता, देशको जिम्मा लिएको भनौँ, यत्रो सत्ता गठबन्धन छ, हामी चलाएका छौँ भनिएको छ, तर यस्तो हल्का प्रस्तुति, यस्तो हल्का टिप्पणी, यस्तो हल्का तयारी, यो के हो? यो देश चल्छ, लोकतन्त्र बलियो हुन्छ, गणतन्त्र बलियो बनाउने, संघीयता चलाउने, बलियो बनाउने यस्तै तरिकाले हो देशको जिम्मा लिनु भनेको? भने यसप्रति मेरो टिप्पणी छ, आलोचना छ। यस्तो नगरौँ, यसले देशलाई हल्का बनाउँछ, जनताको शिर निहुनाउँछ। मेरो आग्रह छ, इपिजी प्रतिवेदन, केपी ओली नेतृत्वको सरकारले हिजो 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा भारत भ्रमणमा जाँदाखेरि मनमोहन अधिकारीले 1950 को सन्धि यो असमान छ, यसलाई समयानुकूल परिवर्तन गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भनेर उठाउनुभयो। केपी ओली नेतृत्वको सरकारले यो पुनरावलोकन गर्न आवश्यक छ, यो युग सापेक्ष बनाउन आवश्यक छ 1950 को सन्धिलाई। त्यसकारणले नेपाल तर्फबाट, भारत तर्फबाट विज्ञ समूह बनाऊ, विज्ञ समूहले अध्ययन गरोस्, आजको युग सुहाउँदो पञ्चशीलको सिद्धान्तको आधारमा, समानताको आधारमा त्यो असमान सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भनेर इपिजी बनायो। इपिजीले आफ्नो प्रतिवेदन तयार गर्यो, दुवै सरकारलाई बुझायो, तर भारतले बुझ्न मानेन। किन मानेको छैन? किन त्यो इपिजी प्रतिवेदन, त्यो विज्ञ समूहहरूको प्रतिवेदन किन चाहिँ बुझ्न मानेको छैन?
र 1950 को सन्धिलाई जो देशले आज पुनरावलोकनको माग गरेको छ त्यो असमान छ भनेर भनेको छ। यसतर्फ अहिलेको सरकारले के भन्छ? लुथुक्क परेर कान लुकाएर हिँड्ने हो कि लत्राक लुथुक चाहिँ लम्पसार पर्ने हो कि यो के हो? यसतर्फ कुनै चाहिँ पहल कदमी छ? यो सरकारले भन्ने गरेको कूटनीति के हो? यसले कसरी यस्तो विषयलाई अगाडि बढाउँछ? म सोध्न चाहन्छु, यो जरुरी छ कि छैन? अहिलेको सत्ता पक्षको यो भनाइ हो कि होइन? यो आवश्यक छ कि छैन देशको लागि? यसको चाहिँ उत्तर आओस्। यसतर्फ पहल कदमी होस्। म भन्छु सरकारको जवाफ, ओठे जवाफ, कूटनीतिक प्रयासको कुरा यो 21औं शताब्दीमा नदेखिने नसुनिने कूटनीति, त्यस्तो कूटनीति हुन्छ जस्तो पनि लाग्दैन। यो अलिकति राजनीतिक हिसाबले नै अगाडि बढ्ने कूटनीतिमा पनि परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। तर यसतर्फ कुनै पहल कदमी वर्तमान सरकारले गरेको देखिन्न। पहल कदमी लियोस् भन्न चाहन्छु म। ओठे जवाफको अर्थ छैन, पहल कदमी लियोस् र यसलाई सच्याएर अगाडि बढ्ने एउटा वातावरण बनाओस् भन्न चाहन्छु म। कालापानी लिम्पियाधुरा लिपुलेकको बारेमा के भन्नु? यो फिर्ता गर्नुपर्ने विषय हो। यसतर्फ त सरकारको कुनै ध्यानै छैन, नदेखे जस्तो, केही विषय नै छैन कि जस्तो भइसक्यो देशमा। विषय छैन, यो विषय होइन। त्यो चुच्चे नक्सा हामीले बनाएपछि त्यो काम सक्यो। त्यो फिर्ता गर्नुपर्ने विषय छैन। कालापानीबाट भारतीय सेना फिर्ता गर्नुपर्ने विषय छैन। यसको कूटनीतिक प्रयास के हो? त्यो कहाँ पुग्यो? कसरी अगाडि बढिरहेछ? यो सरकारले केही काम गरेको छ? एउटा कालो अक्षर पारेको छ सेतो कागजमा, एक पाइलो अगाडि सारेको छ? केही पनि छैन। लम्पसार, सुनसान, नदेख्ने, नसुन्ने, अरूले पनि नसुनिदिउन्। आफूले नसुन्ने, आफूले नदेख्ने त छँदैछ। यसले त अरूले पनि नसुनुन् र अरूले पनि नदेखुन् भन्ने हालतमा सरकार पुग्यो। यो हाम्रो देशको लागि यो दुर्भाग्यको कुरा हो। अर्को कुरा, एसपीपीको लागि, एसपीपी का विरुद्धमा संसद बोल्यो, देश बोल्यो एसपीपीको विरुद्धमा। यो चाहिँ हुन सक्दैन। यो आईपीएस को अङ्गको रूपमा यो अगाडि जान सक्दैन। सिङ्गो देशले बोल्यो यो कुरा र सरकारले चाहिँ अब हामीले फिर्ता लियौँ, हामीले चाहिँ अमेरिकालाई चिठी लेख्यौँ, विरोध गऱ्यौँ भनेर सरकारले भन्यो। के चिठी लेख्यो? चिठीमा के लेखियो? यो सरकारप्रति शङ्का छ। यो राष्ट्रियताको मामिलामा यसले अडान लिन्छ, यसले सही कुरा लेख्छ भन्ने कुरामा हामीलाई शङ्का छ। के लेख्यो त? यो संसदलाई जानकारी गराओस्। के लेखियो, के भनियो? यत्रो विषय उठिसकेपछि बताउन मिल्दैन? यो चाहिँ त्यही सीसीटीभी फुटेज जस्तो हो। त्यसले सीसीटीभी फुटेज गायब गरे जस्तै यसलाई पनि गायब गर्नुपर्छ, लुकाउनुपर्छ। यो बताउन मिल्दैन, यो सदनलाई बताउन मिल्दैन, जनतालाई बताउन मिल्दैन। प्रश्न उठेको विषय र आज बताउन मिल्दैन, कूटनीतिक विषय हो भनेर भनिएको छ। त्यसकारणले के लेखियो त्यो कुरा आओस् भन्न चाहन्छु म। एमसीसीको व्याख्यात्मक टिप्पणी यही सदनमा, यही रोस्टरमा उभिएर यदि त्यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले सुन्दैन भने, मान्दैन भने त्यो खारेज हुन्छ, त्यो एमसीसी कार्यान्वयन हुँदैन भनेर भनियो। तर आज अमेरिकाले सुन्दैन, अमेरिकाले मान्दैन, अमेरिकाले मानेको छैन, स्पष्ट रूपमा भनेको छ हामी यसलाई मान्दैनौँ। यो हाम्रो अमेरिकाको सिनेटले पास गरेको एमसीसी हो, यसमा कमा फ्लिस्ट पनि चेन्ज हुँदैन भनेर भनिरहेछ। के हुन्छ एमसीसी? आज एमसीसीको कार्यान्वयनको लागि एसपीपी, आज एमसीसीको कार्यान्वयनका लागि तमाम भ्रमणहरू भइरहेछ नेपालमा। यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ कि छैन, कि यो सुनसान अवस्थामा छ? गठबन्धनको, खास गरी माओवादी केन्द्रको भनाइ यसमा के छ? माओवादी केन्द्रले लिएको अडान हामीले थाहा पाएको, यदि व्याख्यात्मक टिप्पणी कार्यान्वयन भएन भने एमसीसी खारेज हुन्छ, एमसीसी हामी मान्दैनौँ भनेर उहाँले भन्नुभएको थियो। यही रोस्टममा माओवादी केन्द्रका सिनियर नेता माननीय सांसदले उहाँले भन्नुभएको थियो। आज के भन्नुहुन्छ? आज के छ त्यसको स्ट्याटस, त्यसको अवस्था के छ? हामीले थाहा पाएसम्म अमेरिकाले मान्दैन, मानेन, कुनै कमा फ्लिस्ट अफ चेन्ज गरेर मानेको छैन। अनि यो फेरि पनि नदेखे जस्तो, नसुने जस्तो, थाहा नपाए जस्तो गरेर उम्किने हो। यो विषय के हो? यो व्याख्यात्मक टिप्पणी त्यति बेला पास गर्नको लागि एउटा लङ्गौटी बनाएको कुरा हो त्यो।
यस हिसाबले चाहिँ चल्छ। यो राष्ट्रियतासँग जोडिएको विषय, यो देशसँग जोडिएको, जनतासँग जोडिएको विषय भएको हुनाले यसको बारेमा एउटा स्पष्टताको आवश्यकता हुन्छ र यो के भइराखेको छ र के मान्यता लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, सत्तापक्ष कसरी अगाडि बढिरहेछ, सरकार कसरी अगाडि बढिरहेछ, त्यसको बारेमा पनि स्पष्टता आउनुपर्छ भन्ने म ठान्छु। भ्रष्टाचारको विषयमा नेकपा एमालेको तत्कालीन सरकार र आज नेकपा एमाले देशमा सुशासन लागू गर्नको लागि, सुशासन स्थापित गर्नको लागि प्रतिबद्ध छ। भ्रष्टाचार मुक्त नेपाल बनाउने नेकपा एमालेको अभिष्ट हो। त्यो बाहेक नेकपा एमालेको कुनै योजना छैन। देशलाई सुशासन दिने, देशलाई समृद्धि दिने, देशलाई विकास दिने, जनताको जीवन बदल्ने अठोट नेकपा एमालेको हो। र आज नेकपा एमाले प्रति प्रश्न उठाउँदै यही रोस्टमबाट पटक पटक भनिने गरेको छ। म भन्न चाहन्छु ओम्नीको बारेमा किन छानबिन नगरेको, यो गठबन्धन सरकारले के हेरेर बसेको छ, किन छानबिन नगरेको ओम्नीको बारेमा? म यो संसदलाई मात्रै होइन, यो संसदबाट म आम नेपाली जनतालाई सुन्ने गरी म भन्न चाहन्छु, नेकपा एमाले यहाँहरूले यो सत्तापक्षले भने जस्तो, कतिपय मान्यजीहरूले यहाँहरू उभिएर भने जस्तो ओम्नीमा, यति होल्डिङ्समा, वाइड बडीमा नेकपा एमालेको कुनै दोष छैन। नेकपा एमाले कुनै गल्ती गरेको छैन र देशको लागि, राष्ट्रको लागि, जनताको लागि काम गरेको छ। र म यहीँबाट चुनौती दिन चाहन्छु, यो अहिलेको गठबन्धन सरकारले एक एक विषयको छानबिन गरोस्, एक एक विषयको छानबिन गरोस् र उसले गल्ती छ भनेदेखि दण्डित गरोस्। म भन्न चाहन्छु हामी जोगिनु पर्ने छैन र हामी यो देशमा सुशासन स्थापित गर्न चाहन्छौँ, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्न चाहन्छौँ। अर्को विषय चुनावको तयारीको बारेमा, चुनाव घोषणा भएको छ, यो संविधानले किटान गरेको विषय हो। कसैले हामीले घोषणा गऱ्यौँ, उम्किने ठाउँै छैन त घोषणा नगरेर के गर्ने, यो संवैधानिक विषय हो। त्यस कारणले यो घोषणा हुने कुरा स्वाभाविक हो र कतै सरकारले गलत गर्छ कि भनेर हाम्रो खबरदारी थियो र आज घोषणा भएको छ। तर चुनावको तयारी भनेको चाहिँ धाँधलीको तयारी नहोस्। आज कर्मचारी, प्रशासन कर्मचारीलाई स्क्रिनिङ गरेर को 4 तारे हो, 4 तारे सम्बद्ध को हो भनेर खोज्ने, स्क्रिनिङ गर्ने र ठाउँ ठाउँमा भर्ती गरेर भोलि चुनावमा धाँधली, यो गठबन्धनले मात्रै पुगेन, कर्मचारीलाई धाँधली गर्न लगाउनु पर्यो, पुलिस प्रशासन लगाएर धाँधलीको तयारी गर्नु पर्यो। यस हिसाबले सरकारले अनि आर्थिक परिचालन, आज अमानतमा प्रदेशहरूमा तयारी भएको हामीले सुनेका छौँ। 10 लाख रुपियाँसम्म, 10 लाखसम्मको चाहिँ अमानतमा काम गर्न पर्ने, ठेक्का दिन नपर्ने, यस्तो हिसाबले तयारी गरेको हामीले बुझिएको छ। त्यस कारणले यस्तो तयारी नहोस्, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। हाम्रो चिन्ता देश र जनताप्रतिको चिन्ता हो, लोकतन्त्र गणतन्त्रप्रतिको चिन्ता हो, सङ्घीयताप्रतिको चिन्ता हो। यसमाथि प्रश्न उठ्ने स्थिति नबनोस्। चुनावले पनि त्यो कुरा निर्धारण गर्छ। त्यसकारण सरकारले धाँधली रहित निष्पक्ष चुनावको सुनिश्चितता गरोस्। धन्यवाद। प्रकाश पन्त, समय 7 मिनट। यसपछि माननीय खिमलाल भट्टराई। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकारका मुख्य 3वटा काम हामी पहिलादेखि नै भन्दै आएका थियौँ। एउटा त्यो चैत मसान्तभित्र, 78 सालको चैत मसान्तभित्र सबै नागरिकहरूलाई खोप पुर्याउने, त्यस पछाडि संविधानको रक्षा, प्रतिनिधि सभाको पुनर्स्थापना, संसदको पुरा कार्यकाल संसदलाई चलाउने, बचाउने, राजनीतिक अस्थिरता रोक्ने र आवधिक निर्वाचन, स्थायी तहको निर्वाचन सम्पन्न भइसकेका छ र सङ्घ प्रदेशको पनि त्यसको पनि तिथिमितिहरू तोकिसकेको अवस्थाहरू चाहिँ छ। वर्तमान सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको देखिन्छ यसरी सशर्त हेर्दाखेरि। कोरोनाको महामारीले नै जनताहरूले बिर्सिसके। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले समयमै सम्पन्न भएको छ र प्रदेशको पनि अब प्रदेश र प्रतिनिधि सभाको पनि हुँदैछ। यो अल्पायुमै मर्नु परेन यिनीहरूले। आगामी 4 गतेको लागि तिथिमिति घोषणा भइसकेका छ
नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई को नेतृत्वको यो सरकारलाई मैले धन्यवाद पनि भन्नुपर्छ। एउटा रेकर्ड पनि कायम भएको छ कि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान जारी भएपछिका लगातार दुवै निर्वाचन, आम निर्वाचनहरू 74 सालको र 79 सालका, त्यो पनि तिनै तहकोलाई सम्पन्न गर्ने अवसर प्राप्त गर्नुभएको छ। एउटा नयाँ रेकर्ड पनि हो, उहाँलाई बधाई पनि भन्न चाहन्छु। र यसरी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वको वर्तमान सरकार गठन भएसँगै, यो गठबन्धनको सरकार गठन भएसँगै केही मान्यताहरू चाहिँ स्थापित भएका छन्, केही अभ्यासहरूको चाहिँ स्थापितहरू पनि भएका छन्। अब कुनै पनि प्रधानमन्त्रीहरू जतिसुकै मूर्ख भए पनि, जतिसुकै सन्की भए पनि संसद भङ्ग भइहाल्ने स्थिति चाहिँ अब मुलुकमा छैन। अब प्रतिनिधि सभाले आफ्नो पुरा कार्यकाल चाहिँ पुरा गर्ने कुरामा अब कुनै शङ्का पनि छैन र संसद पुरा समय चल्ने कुराको एउटा मान्यता स्थापित भइसकेको छ। हरेक 5 वर्षको वैशाखको आसपासमा स्थानीय तहको चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका मेटिएको छ। अब स्थानीय तह रिक्त नहुने खालको पनि एउटा मान्यता स्थापित भइसकेको छ। यसै गरी हरेक 5 वर्षमा सङ्घ र प्रदेशको प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव हुने कुरा मङ्सिर आसपासमा हुन्छ कि हुन्न भन्ने कुराको पनि त्यो एउटा आशंका मेटिएको छ र प्रतिनिधि सभा पनि पुरा कार्यकाल चल्ने खालको एउटा मान्यता स्थापित भएको छ। र अब यो राष्ट्रिय सभाको त चलिरहेकै छ, हरेक फागुन 2 वर्षको फागुन अगाडि नै चुनाव हुन्छ र यो नहुने कुरामा कसैको चिन्तै छैन। त्यही भएर हाम्रो लोकतन्त्रको मुटु भनेकै आवधिक निर्वाचन हो। यसले देशमा राजनैतिक स्थिरता पनि कायम गर्छ। त्यो हिसाबले यसका केही गठबन्धन सरकार भए पछाडिका केही मान्यताहरू स्थापित भएका छन् र जुन सदाको लागि एउटा चाहिँ अडानका रूपमा रहिरहने खालको पनि छ। सम्मान्य अध्यक्ष महोदय, विगतका विभिन्न कालखण्डहरूमा हेर्ने भने नेपालमा विभिन्न शक्तिशाली चाहिँ सरकारहरू देखियो। हामीले पढ्यौँ, सुन्यौँ, इतिहास पनि हेऱ्यौँ। हामीले शक्तिशाली सरकार खोजेको चाहिँ होइन रहेछ। हामीले चाहिँ सरकार शक्तिशाली होइन कि स्थायी राजनीतिलाई स्थिर गर्न चाहिँ हामीले खोजेको रहेछ। मुलुकले खोजेको कुरा चाहिँ त्यो रहेछ। राजनीतिमा स्थिरता, शासन व्यवस्थामा शान्ति भयो भने, सुशासन भयो भने, सेवा प्रवाहमा पहुँच, चुस्तता र जवाफदेहिता चाहिँ हामीले खोजेको रहेछ। व्यवहारमा विभेद रहित समाज खोजेको रहेछौँ अनि हिंसा रहित सामाजिक न्याय हामीले खोजेको रहेछ। समग्रमा हेर्ने भने सरकारमा होइन कि राजनीति र व्यवस्थामा स्थिरता र मजबुतीकरण कुराहरू हामीले खोजेको हो। विगतको राजनीतिक सरकार हामीले विगतको राजनीतिहरू पनि हेऱ्यौँ। 74 आसपासकै पनि हामीले हेऱ्यौँ भने खालि सरकार बनाउने ढलाउनेमै बढी खेलमा चाहिँ राजनीति फस्या छ। राजनीतिक शक्तिहरू अस्थिर भयो भने मुलुकमा अस्तव्यस्त हुने कुरा हामीले स्पष्ट देखिसक्यौँ। राजनीतिमा र व्यवस्थामा स्थिर भए मात्र मुलुकले निकास र जनताले विकास पाउने कुरा हामीले बुझिरहेको स्थिति पनि छ। मुलुकमा राजनीतिक स्थिरता भयो भने स्वतः नै शान्ति हुने, सुव्यवस्था कायम हुने कुराहरू छ। त्यही भएर म सम्पूर्ण राजनीतिक दलहरूलाई अब यो राजनीतिक स्थिरताको बाटोमा अबको बाटो चाहिँ यो हामी त्यतातर्फै उन्मुख हुनुपर्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपालमा पटक ठुला ऐतिहासिक आन्दोलनहरू पनि भए, क्रान्तिहरू पनि भए। हामीले देख्यौँ किसिमका शासन व्यवस्थाहरू ढले, शासकहरू पनि ढले, सामन्तवादहरू पनि परास्त गरेर हामीले देखिसक्यौँ। मुलुकमा शान्ति बहाली भयो, संविधान 4वटा संविधान पनि लेखियो र जारी पनि भयो र अहिले मुलुक संविधान कार्यान्वयनकै चरणमा छ। संविधान निर्माणका शक्तिहरू फेरि एकै ठाउँमा उभिनुपर्ने स्थितिहरू अहिले हामी सामु त्यो एउटा चुनौती पनि छ, हामी सामु त्यो एउटा देखा परेको छ। म एउटा के भन्न चाहन्छु भने एउटा बिरामीलाई एउटा मेजर अपरेसन गऱ्यो भने पनि उसलाई पोस्ट अपरेसनमा राखिन्छ, उसलाई उत्तिकै स्याहार सुसार गरिन्छ, उत्तिकै केयर गरिन्छ। अपरेसन सकियो भनेर चिकित्सकहरू, नर्सहरू कोही पनि भाग्दैनन्, त्यत्तिकै छोड्दैनन्। परिणामस्वरूप त्यो एउटा बिरामी बिस्तारै तङ्ग्रिन्छ र नयाँ जीवनमा फर्किन्छ। त्यस्तै नेपालमा ठुल्ठुला आन्दोलन र क्रान्तिहरू सम्पन्न भए, सामन्ती शासन व्यवस्थाहरू ढले, तर त्यस पछाडिको पोस्ट चाहिँ जनआन्दोलनको सङ्क्रमण कालमा चाहिँ राजनीति चाहिँ त्यहीँनिर चुकिरहेको चाहिँ स्थिति छ। यो राजनीतिक अस्थिरता भनेको त्यही सङ्क्रमण कालमा हामीले चुक्यौँ, त्यहीँ हामीले गलत गऱ्यौँ, त्यसको सही सदुपयोग हामीले गर्न सकिरहेका थिएनौँ। जनआन्दोलन र क्रान्तिका राजनीतिक शक्तिहरू एक्लै दौडिरहेको हामीले देख्यौँ। उनीहरू एक्लै भागिरहेका थिए। अपरेसन मात्रै ठुलो कुरा थिएन नि त, व्यवस्थालाई तङ्ग्याउने कुरा ठुलो कुरा थियो। जनतामा भरोसा र विश्वास कायम गर्नुपर्ने कुरा थियो, त्यस्तो चाहिँ हुन सकेकै थिएन। राजनीतिक शक्तिहरूमा व्यवस्था परिवर्तन गर्ने इच्छा शक्ति तीव्र थियो, ठुलो शक्ति थियो। त्यहाँ लोकतन्त्र स्थापना गर्ने प्रतिबद्धता पनि थियो, मिसन भिजन सबै कुराहरू थियो। तर आन्दोलन पछाडि सरकारमा जाने बाहेक क्रान्ति र जनआन्दोलनको पोस्ट व्यवस्थापन के गर्ने, कसो गर्ने, त्यो सबै कुरा अलमल र सङ्क्रमणमा धेरै समय खेर गएकै हो।
जनआन्दोलनको सफलतापछि पनि विभिन्न कालखण्डमा मुलुकले राजनीतिक अस्तव्यस्तताको अस्थिर भुमरीमा मुलुक फँसिरहेकै छ। आन्दोलनका राजनीतिक शक्तिहरू अलग अलग कुदेकै हुन्, जनआन्दोलन सँगसँगै गरेकै हुन्, तर उपलब्धिलाई कार्यान्वयन गर्ने कुरामा उनीहरू एक्लै कुदेकै हुन् र दाम्रो छिडाएर उनीहरू भागेकै हो। संविधान लेखन र संविधान जारी भए पछाडि उज्यालो नै भएको थियो। घरको एउटा नक्सा मात्रै तयार भएको थियो, घर त बनेकै थिएन। संविधानलाई सिरानीमा राखेर केही हुनेवाला थिएन। संविधान आफैले समृद्धि बोकेर घर घर आउनेवाला पनि थिएन। 74 सालको संविधान कार्यान्वयन गर्ने तिनै तहको निर्वाचन सम्पन्न भए पश्चात सबै संविधान निर्माणका राजनीतिक शक्तिहरू एकै ठाउँमा बसेर एउटै चाहिँ मिसनमा फेरि कुद्नुपर्ने अवस्थाहरू थियो। राजनीतिक अस्थिरता त्यस पछाडि पनि मचिरहेको अवस्थाहरू थियो र यसरी संविधानका राजनीतिक शक्तिहरूले चिन्ताम्रो छिलाएर भागे पछाडि सत्ताको उन्माद र घमण्डमा चाहिँ फँसे पछाडि पनि फेरि त्यस पछाडिका दुर्घटनाहरू भएको स्थितिहरू हामीले देखेकै छौँ। अध्यक्ष महोदय, अन्त्यमा यस्तो अस्तव्यस्तताको बिचबाट जन्मिएको वर्तमान सरकारले यो सारा चुनौतीहरूको सामना गर्नुपर्ने नै छ। जनतालाई भरोसा र विश्वासमा अडाउनु पर्ने स्थिति पनि छ र यो अवसर र चुनौती पनि दुइटै छ। संहिताको औचित्यमाथि प्रश्न उठेको छ, संविधान र मौलिक हकको कार्यान्वयनमा प्रश्न उठेको छ। संविधान र लोकतान्त्रिक संविधान निर्माणका घटकहरू, संविधान निर्माणका शक्तिहरू फेरि एकै ठाउँमा उभिएर गठबन्धनको औचित्य साबित गर्नुपर्नेछ, संविधान कार्यान्वयन गर्नुपर्नेछ। यी सबै कुराहरूलाई संविधान आगामी निर्वाचन मार्फत सन्देश दिन आवश्यक छ। म त्यसतर्फ सबै संविधानका शक्तिहरूलाई चाहिँ एकै ठाउँमा उभिनको लागि आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।